सो लाइट एज मेडिसिन भन्ने यो फर्मुला भनौँ या यो भनौँ यही हो खासमा चाहिँ, ठिक छ नि होइन, बुझ्नुपर्ने होइन। सो फुड पनि मेडिसिन हो होइन, हिट पनि मेडिसिन हो, लाइट पनि मेडिसिन हो, तपाईँको साउन्ड पनि मेडिसिन हो, त्यसपछि भाइब्रेसन पनि मेडिसिन हो, भाइब्रेसन। सो यो सबै मेडिसिन हो क्या। तर क्वेसन आउँछ कसरी होइन, कसरी भन्ने कुरा आउँछ नि त। सो यो फुड एज मेडिसिन, हिट एज मेडिसिन, लाइट एज मेडिसिन, त्यसपछि भाइब्रेसन एज मेडिसिन या साउन्ड एज मेडिसिन भन्ने कुरा चाहिँ तपाईँहरूले आफै पनि आफ्नो लाइफमा इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ होइन। अनि अर्को भनेको चाहिँ तपाईँको फ्यामिलीलाई, तपाईँको सोसाइटी होइन, रिलेटिभ्सलाई अथवा जो जो हुनुहुन्छ तपाईँको जुन अब प्रोडक्ट छ हो त्यो साथसाथै तपाईँले सजेस्ट गर्न सक्नुहुन्छ क्या त्यो कुरामा चाहिँ होइन। सो मैले त्यो सप्लिमेन्टको बारेमा पनि रियालिटी के हो अथवा एक्ज्याक्टली के हो भन्ने कुरा चाहिँ मैले त्यो मिलन श्रेष्ठ मेरो एउटा पोडकास्ट छ युट्युबमा होइन, त्यो हेर्न सक्नुहुन्छ क्या, एक्ज्याक्टली बुझ्नुहुन्छ के हो भन्ने कुरा। अनि त्यसको साथसाथै तपाईँले अरू एक्टिभिटीहरू पनि गर्नु हो भने चाहिँ मान्छेको हाम्रो काम के हो त, तपाईँको प्रोडक्ट बेच्ने त होइन नि त। प्रोडक्ट बेच्न हामी गएकै होइन, मान्छेको रोग चाहिँ निकोस् भन्ने मेन उद्देश्य हो नि त हाम्रो त, भनेर भन्नु त ल। तपाईँले किन प्रमोट गर्दै हुन्छ, त्यो प्रोडक्ट बेच्ने गरेको होइन नि त। मान्छेको रोग चाहिँ निको होस् भन्ने चाहिँ हाम्रो उद्देश्य हो नि त मेन भनेको होइन। हो त्यो रोग चाहिँ कसरी निको हुन्छ, सायद सप्लिमेन्टबाट निको होस् या मैले भनेको कुराहरू जुन नेचुरल हुन्छ त्योबाट निको होस्, त्यो मतलब भएन नि त। मान्छेको रोग निको हुनु ठुलो कुरो हो किन भन्नु त ल। किडनी स्टोन भयो अरे तपाईँको मम्मीलाई अथवा बाबालाई ल होइन, तपाईँले सप्लिमेन्ट सर्च गर्नु भने सप्लिमेन्ट सँगसँगै तपाईँले अरू केही एक्टिभिटीहरू अथवा केही कुराहरू गर्न लाउनु भयो भने उहाँको रिकभर भयो भने त्यो बेटर हो क्या नि त। हो ठिक छ, अब हेर्नु है, त्यो अरू कुराहरू म गर्दिनँ, 10 मिनट टाइम मलाई दिनु होइन। लाइट एज मेडिसिन भन्ने कुरा गर्छु ल। मैले तपाईँको फुड एज मेडिसिन बुझ्नुभयो भने फुड एज मेडिसिन मैले हालिदिइसकेको छ अलरेडी होइन। त्यसपछि त्यो फुड डाइट सँगसँगै तपाईँले सप्लिमेन्ट सर्च गर्नुभयो भने रिकभर हुन्छ हरेक डिजिजहरू चाहिँ होइन। त्यसपछि हिट एज मेडिसिन पनि मैले हालिदिइसकेको छ, हिट एज मेडिसिन भन्ने कुरा। त्यसपछि आज चाहिँ लाइट एज मेडिसिन, लाइट चाहिँ कसरी मेडिसिन बनिन्छ भनेको अब हेर्नु है त। लाइट चाहिँ कसरी मेडिसिन बनिन्छ भन्दाखेरि अहिले हामी जुन ठाउँमा छौँ ठ्याक्कै होइन, तपाईँ जुन ठाउँमा बसिरहनु भएको छ, जुन ठाउँमा हामी अहिले बसिरहेको छौँ नि यहाँ पनि लाइट छ क्या अहिले। यहाँ लाइट भएर नै अँध्यारो छैन नि त होइन, चाहे त्यो बत्ती होस् या तपाईँको अलि दिनभर होस् होइन, तपाईँको यहाँ लाइट छ, यहाँ लाइट प्रेजेन्ट छ क्या, त्यही भएर चाहिँ यहाँनिर उज्यालो छ होइन। अब के भन्छ त भन्दाखेरि तपाईँको रिसर्चमा के पत्ता लागेको छ भन्दाखेरि चाहिँ यो हिटलाई मेजर गर्ने पनि एउटा चिजहरू हुन्छ, थर्मोमिटरबाट कति डिग्री सेल्सियस छ भन्ने कुरा मेजर गर्न मिल्छ नि होइन। त्यसै कारण लाइटलाई पनि मेजर गर्न सकिन्छ क्या हामीले। लाइटलाई मेजर गर्ने अर्कै एउटा इन्स्ट्रुमेन्ट हुन्छ होइन, इक्विपमेन्ट्स हुन्छ, त्यो अहिले हामीसँग छैन होइन। तर कसरी मेजर गर्ने भन्ने कुरा म तपाईँलाई भनिदिन्छु हो। तर त्योभन्दा अगाडि कसरी चाहिँ रिकभर हुन्छ भन्ने कुरा जस्तै मानिदिनु, यदि हामी चाहिँ 10,000 लक्स भन्छ क्या, एलिभ्याक्स लक्स भन्ने यो जस्तै हिटलाई मेजर गर्नको लागि सेल्सियस भन्छ नि होइन, त्यसै गरेर लाइटलाई मेजर गर्नको लागि एलिभ्याक्स लक्स भन्छ क्या होइन। सो अहिले के नलेख्नु न, म तपाईँलाई भनिदिन्छु। सो एलिभ्याक्स 10,000 लक्समा चाहिँ होइन, 10,000 लक्स हिट सरी 10,000 लक्स लाइटमा चाहिँ होइन कोही व्यक्ति चाहिँ आधी घन्टा या 1 घन्टा चाहिँ यदि उसको लाइटको प्रकाशमा बस्छ भने उसलाई डिप्रेसन, एन्जाइटी, फ्रस्ट्रेसन, तनाव अथवा त निन्द नलाग्ने समस्या, इन्सोमनिया भने होइन डिजिजहरू तपाईँको त्यही दिन रिकभर हुन्छ क्या। आधी घन्टा 1 घन्टामै डिप्रेसन रिकभर हुन थाल्छ। कसरी भन्दाखेरि चाहिँ जब ऊ चाहिँ 10,000 एलिभ्याक्स लक्समा चाहिँ 1 घन्टा अथवा आधी घन्टासम्म चाहिँ बस्छ, बुझ्नु नि होइन। ठिक छ, अब हेर्नु है त्यो लक्स मिटर चाहिँ कसरी चेक गर्ने अथवा लक्स मिटर चाहिँ के हो भन्ने कुरा चाहिँ सरको फोन दिनु त। सरलाई एउटा एप छ होइन, यो एपबाट चाहिँ हामीले हेर्न सकिन्छ कि एक्ज्याक्टली कसरी चाहिँ यसले काम गर्छ भन्ने कुरा क्या। त्यही मानिदिउँ यहाँ अहिले के देखाएको छ भन्दा लक्स 28, 29मा देखाएको छ नि होइन। भनेपछि मैले कति भने 10,000 लक्स चाहिँ अहिले हाम्रो बडीमा मतलब प्रकाश चाहिँ हाम्रो अनुहार अथवा हाम्रो बडीमा चाहिँ 30, 28, 27 यतिको भइरहेछ क्या। लक्स यति मात्रै आइरहेछ, यहाँ चाहिँ यति मात्रै लाइट छ। यो कुरा हामीले बुझ्नु पर्यो भनेपछि अब लाइट बढाउनुको लागि चाहिँ के छ भन्दाखेरि चाहिँ नर्मली तपाईँले यसरी तपाईँले यो पर्दा मात्रै यसो गरिदिनु भयो भने होइन, बाहिर गएको भए तपाईँको अघि मैले हेरेँ थिएँ बाहिर तपाईँको 21,000, 22,000सम्म लक्स रहन्छ क्या होइन। यहाँ पनि देख्न सक्नुहुन्छ। सो यदि बाहिर गएर चाहिँ यो लक्स मिटर भन्ने छ होइन, हो यसलाई चाहिँ डाउनलोड गरेर तपाईँले यसले चाहिँ लाइटलाई मेजर गर्ने काम गर्छ क्या। यो 160 पुग्नु थाल्यो होइन। अब अलिकति लाइटिङमा गएर जाने बित्तिकै तपाईँको यो बाहिर गएर एकपल्ट गर्नु होइन, अपने आप तपाईँको यो लक्स मिटर बढ्छ क्या, यसले मेजर गर्ने काम गर्छ क्या। यसले चाहिँ अघि मैले 21,000, 22,000 जो 10,000 भन्दा बेसी नै पुग्छ क्या होइन। अनि मैले जस्ट भन्नु खोजेको चाहिँ के भन्दाखेरि चाहिँ अब घामको प्रकाश यहाँ आएको छ भने चाहिँ अहिले कहिले बढ्थ्यो यो होइन।
सो हामीले त्यो कुरा बुझ्नु पर्यो कि कोठाभित्र होस् या तपाईँको यतातिर चाहिँ तपाईँको एकदम लाइट चाहिँ कम हुन्छ होइन। अब कोही व्यक्तिले चाहिँ डिप्रेसनबाट रिकभर हुन चाहन्छ भने चाहिँ उसले चाहिँ जोस 10,000 लक्स भनेको जोस कि त कोठाभित्रै ल्याउनु पर्यो त्यो लाइट होइन, कि त बाहिर सनलाइटको प्रकाशमा अथवा बाहिर बस्दाखेरि चाहिँ तपाईँको अपने आप एकपल्ट चेक गर्नु, अलि भएर नै चेक गर्नु होइन। यो अपने आप बढ्छ क्या, मतलब यो चेक गर्ने इन्भर्टर चाहिँ यो हो खासमा। अनि यो त साइन्टिफिकली प्रुभ भएको कुरा हो। यसरी लाइट चाहिँ आधा मेडिसिनको रूपमा युज गरेर त्यही भएर त भनेको होइन, बाहिर खेल्न जानु अथवा बाहिरतिर निस्किनु, कोठाभित्र नबसिराख्नु होइन भनेर जुन हाम्रो के हजुरबाउ होइन जमानामा भन्थ्यो नि त होइन। त्यो भन्नु कारण चाहिँ के हो, सँग घाममा बस्नु भन्नु कारण चाहिँ के भन्दाखेरि चाहिँ यो भएर हो होइन। यसमा यो पनि यसरी हिल गर्छ क्या बडीलाई हो। अनि अरू डिप्रेसनबाट चाहिँ 100% रिकभर हुन्छ। त्यसपछि निन्द्रा नलाग्ने समस्या छ भने चाहिँ यो ट्राई गरेर हेर्नु, तपाईँको राति निन्द्रा लाग्छै लाग्छ होइन। यो यही हो लाइट एज मेडिसिन भन्ने फर्मुला चाहिँ खासमा। मैले तपाईँलाई सर्टकटमा भन्दैछु, तर यसको पछाडि रिसर्च पेपरदेखि लिएर हरेक कुराहरू चाहिँ अलरेडी छ क्या होइन। यो लाइटको बारेमा चाहिँ अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब हाम्रो दिउँसो वरिपरि चाहिँ जहाँ लाइट छ त्यहाँ चाहिँ हामी चाहिँ प्रकाशमा बस्दा भयो होइन, आधी घन्टा 1 घन्टा त्यसरी हिल गर्छ बडीलाई। त्यसपछि राति जब हुँदै जान्छ, राति हुँदै गएपछि हाम्रो बडीलाई चाहिँ आफै नै तपाईँको त्यो लाइट चाहिँदैन क्या, माग्दैन बडीले। जति तपाईँले राति 6 बजेदेखि उता तपाईँले लाइट दिन थाल्नुहुन्छ बडीलाई, तपाईँको बडी डिस्टर्ब हुन थाल्छ अलरेडी। अनि राति निन्द्रा नलाग्नु कारण चाहिँ के भन्दाखेरि चाहिँ अहिलेको समयमा रिसर्चमा के पत्ता लाग्यो भन्दाखेरि चाहिँ अहिलेको युथहरू चाहिँ अब फोनको जुन हुन्छ नि यो लाइट होइन, हो यसले राति यदि हामीले फोनको लाइट चाहिँ हेऱ्यौँ भने चाहिँ त्यसपछि निन्द्रामा डिस्टर्ब हुने हो क्या होइन। 2 घन्टा अगाडि तपाईँले फोन छोडिदिनु भयो भने होइन तपाईँको हेल्थमा अथवा स्लिपनेसमा चाहिँ धेरै चेन्ज आउँछ होइन। सो यो कुरा चाहिँ त्यही भएर फोन 2 घन्टा अगाडि नचलाउनु भन्ने कारण चाहिँ त्यो खासमा होइन। सकेसम्म राति चाहिँ लाइट चाहिँ एभोइडै गर्नु भन्छ क्या हो। अनि दिउँसो भएर चाहिँ यसरी चाहिँ लाइट तपाईँले चाहिँ हामी हेर्न सक्छौँ ल। सो यो लाइट एज मेडिसिन भन्ने चाहिँ सो लाइट एज मेडिसिन भन्ने यो फर्मुला भनौँ या यो भनौँ यही हो खासमा चाहिँ, ठिक छ नि होइन, बुझ्नु भने होइन। सो यो चाहिँ मैले के गर्नुपर्छ भन्ने एक्ज्याक्टली बुझाएँ होइन, तर यसको अरू साइन्टिफिक लजिक्सहरू अरूहरू धेरै कुराहरू छ, तर जे होस् यति गर्दाखेरि चाहिँ क्युर चाहिँ हुन्छ होइन। सो थ्याङ्क यू भेरी मच।